नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपाली कांग्रेस लामो समयपछि केन्द्रीय महाधिवेशनको तयारीमा गएको छ। पटक पटक मिति सरिरहेका छन्। महाधिवेशन हुन्छ हुन्न भन्ने अझै पनि अन्यल छ। आज हामी नेपाली कांग्रेसका एकजना नेतासँग सोही विषयमा छलफल गर्नको लागि यो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस क्षेत्रीय सभापति हरि लम्साल। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ एकदम। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको तयारी पनि छ। हुन्छ हुन्न भन्ने त त्यो एउटा पाटो होला। त्यो तयारी कसरी भइरहेछ? अब यो नेपाली कांग्रेसको केन्द्रीय मात्रै होइन, हाम्रो वार्डदेखि सबै तहका अधिवेशनहरू अब हुँदैछन्। अब तपाईँले अघि भने जस्तै पटक पटक यो मिति सरे पनि अब एउटा हामीलाई संवैधानिक बाध्यताले गर्दा पनि अब यो अहिले चाहिँ महाधिवेशन गर्नुपर्ने आवश्यकता देखिएको छ। यो संवैधानिक बाध्यतालाई टार्न पनि अहिले महाधिवेशन पक्कै पनि हुन्छ भन्ने चाहिँ हिजो जुन रूपले मिति सरेको छ, पहिला भदौमा थियो, भदौ 16देखि भन्ने थियो। अहिले हिजो फेरि मङ्सिर 9देखि 13 भनेर मिति सरेको छ। संविधानले त यहाँहरूलाई भदौमै गर भनेको छ। भदौभन्दा पछाडि लैजान नपाइने छ, तर फेरि पनि सर्यो। होइन, यो यस्तो हुन्छ किनभने हाम्रो भदौ 18बाट चाहिँ हाम्रो महाधिवेशनको प्रक्रिया सुरु हुन्छ। ओडाका प्रतिनिधिहरूको छनौट। हजुर, भदौ 18बाट चाहिँ ओडाबाट सुरु हुन्छ। हाम्रो ओडाबाट क्षेत्रीय प्रतिनिधि चुनिन्छन् र त्यो क्षेत्रीय प्रतिनिधिहरूले नै महाधिवेशन प्रतिनिधिहरू चुनेर चाहिँ अनि महाधिवेशन सम्पन्न गर्ने हो, महाधिवेशन प्रतिनिधिहरू मार्फत। त्यो कारणले चाहिँ हाम्रो त्यो यो संविधानले गरेको व्यवस्थाभित्रै चाहिँ हामीले यो महाधिवेशन प्रक्रिया चाहिँ सुरु गर्दैछौँ। यसैले गर्दा संवैधानिक सङ्कट नपर्ला भन्ने चाहिँ हामीलाई लागेको छ। अहिले चाहिँ अबको मिति चाहिँ पर सर्दैन भन्नेमा आशावादी हुनुहुन्छ? हजुर हजुर। कार्यकर्ताहरूलाई कसरी विश्वस्त पार्नुहुन्छ? नेतृत्व चाहिँ महाधिवेशन गर्ने अझै पनि आलटाल गरिरहेछ। कार्यकर्तालाई कसरी विश्वस्त पार्नुहुन्छ? होइन, अब त आलटाल गर्ने हामीले कुनै पनि बहानाबाजी गर्नै मिल्दैन। अब त पक्कै हुन्छ भन्ने कार्यकर्ताहरूलाई पनि लागेको छ कि त्यही संवैधानिक बाध्यताले गर्दाखेरि अब हुनसक्छ अब यो कोभिडको यस्तो महामारी, अब विश्वव्यापी महामारी चलिराखेको छ। हाम्रो नेपाल पनि अछुतो छैन। अब यसको प्रभाव अब कम हुँदै गयो र जनताले पनि अब खोप चाहिँ लगाउने पाए र लगाइ पनि राखेका छन्। त्यो अवस्था भयो भने अब यसमा चाहिँ यताउति होला भन्ने चाहिँ मलाई लाग्दैन। महाधिवेशन गर्नको लागि नेतृत्व किन यति अनिच्छुक, किन पर धकेलिरहेको होला? कारण के होला? होइन, कारण त्यस्तो खासै ठुलो कारण त केही होइन। यो बिचमा देशको राजनीतिले पनि अर्कै मोड लिँदै गयो र नेपाली कांग्रेसलाई कता कता चाहेर अथवा नचाहेर पनि एउटा मुलुकको नेतृत्व सम्हाल्नु पर्ने बाध्यता आइपर्यो। त्यसले गर्दा पनि अब यो महाधिवेशनतिर ध्यान अलिकति कम गएको हुनसक्छ। तर चाहिँ त्यसरी अनिच्छा नै जाहेर गरेको जस्तो त मलाई लाग्दैन। प्रतिनिधि छनौट गर्ने प्रावधान के हो नि? जस्तो ओडाको पनि अधिवेशन हुँदैछ, क्षेत्रीय, नगर, जिल्ला हुँदै केन्द्रको पनि हुन्छ। हजुर, यसमा चाहिँ के छ भने हाम्रो नेपाली कांग्रेसका क्रियाशील सदस्यहरूबाट चाहिँ ओडामा प्रतिनिधिहरू छानिन्छन्। त्यसपछि अब विधानतः नगर गाउँपालिकाहरूको पनि क्रियाशीलबाटै पदाधिकारीहरू छानिन्छन्। प्रतिनिधिहरूले छान्दैन नगरलाई?
म भन्दैछु अहिले चाहिँ यो हाम्रो निर्वाचन निर्देशिकामा चाहिँ नगर समितिको चाहिँ प्रतिनिधिहरूबाट मात्रै छान्ने किसिमको निर्देशिका आउँदैछ भन्ने बाहिर हल्ला छ। अनि त्यसपछि प्रदेश सभामा जान्छन्, त्यही जुन वार्डबाट चुनिएका प्रतिनिधिहरू नै भोटर्स हुन्छन्। हाम्रो जिल्लासम्म चाहिँ वार्डकै प्रतिनिधि भोटर हुन्छन्। अनि क्षेत्रमा महाधिवेशन, क्षेत्रीय अधिवेशनमा महाधिवेशन प्रतिनिधि को निर्वाचन हुन्छ। त्यही महाधिवेशन प्रतिनिधि जो चुनिन्छन् उनीहरूले नै केन्द्रीय महाधिवेशनमा प्रतिनिधित्व गर्छन् र भाग लिन्छन्। रूपन्देहीको क्रियाशील सदस्य सङ्ख्या कति हो? रूपन्देहीको अझै टोटल एकमुष्ट रूपमा त आइसकेको छैन। अहिले करिब 27-28 हजार क्रियाशील सदस्यता होलान् रूपन्देहीभरिमा। नेपाली कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य भन्ने अलग अलग छ। यसको यो भूमिका के हो? यो दुईटाको भूमिका यो खास बेस त एउटै हो। पहिला महाधिवेशन प्रतिनिधि चुनिन्छौँ हामी, जति त्यही क्षेत्रीय प्रतिनिधि भनिन्छ। वार्डबाट जुन आफ्नो वार्डबाट चुनिन्छन् उहाँहरूले क्षेत्रीय अधिवेशनमा चाहिँ महाधिवेशन प्रतिनिधि उम्मेदवारी हुन्छ, उहाँहरूलाई चुन्नुहुन्छ। अनि त्यही महाधिवेशन प्रतिनिधिहरूमध्येबाट केही प्रतिशत फेरि महासमितिको सदस्य। अब विधान त फेरि पुनः चुनाव गरेर क्षेत्रीय प्रतिनिधिले नै महाधिवेशन चुन्ने, महासमिति सदस्य चुन्ने भन्छ। तर हाम्रो ट्रेन्ड के छ भने ती आएका महाधिवेशन प्रतिनिधिहरूको सहमतिमा जसले पहिला भोट ल्याएको छ 1, 2, 3, 4 माथिबाट जसको क्रमबद्ध धेरै मत ल्याएको छ उहाँहरूलाई नै महासमिति सदस्य बनाउने चाहिँ हाम्रो एउटा ट्रेन्ड छ। त्यसैलाई चाहिँ अब मान्यता दिइएको पनि छ। महासमिति सदस्यले केन्द्रीय महाधिवेशनमा प्रतिनिधित्व गर्न पनि पाउनुहुन्छ? त्यसमा पनि पाउनुहुन्छ। अनि विधानत हाम्रो प्रत्येक वर्ष महासमितिको बैठक बस्नुपर्छ भन्ने छ। तर अलिकति अब यही राजनीतिक उथलपुथलले गर्दा त्यो त्यति सम्भव भइराखेको अवस्था छैन। तर पनि कार्यकालभरि 1-2 पटक त्यो महासमितिको मात्रै मिटिङ हुन्छ। त्यसमा विधान संशोधनकादेखि लिएर विधानमा केही संशोधनहरू गर्नु पर्यो भने त्यही महासमितिको बैठकले गर्छ र अन्तिममा महाधिवेशनले चाहिँ त्यसलाई चाहिँ पारित गर्ने पर्छ। छनौट गर्ने प्रक्रिया एउटै हो? पपुलर मत ल्याएर निर्वाचित हुनेहरू महासमिति सदस्य हामीले यसरी बुझ्न सक्छौँ? त्यो चाहिँ ट्रेन्ड हो। तर खास विधान त फेरि त्यही क्षेत्रीय फेरि अर्को चुनाव गरेर त्यो महाधिवेशन प्रतिनिधिहरू मध्येबाट अनि महासमिति चुन्ने, सदस्य चुन्ने हो। विधान त चुन्नुपर्ने हो। तर त्यो फेरि भर्खरै एउटा क्षेत्रीय प्रतिनिधिहरूले एउटा निर्वाचन अधिवेशनमा भाग लिइसकेका छन्। अनि फेरि त्यति महासमितिको लागि मात्रै फेरि पनि चुनाव गरेर त्यो सबैलाई दुःख दिनुभन्दा त्यही भित्रबाट सहमतिको आधारमा त्यही निर्वाचित महाधिवेशनका प्रतिनिधिहरूकै सहमतिको आधारमा पहिलो ल्याएको दोस्रो तेस्रो यो भोटको आधारमा चाहिँ गरेर नि चाहिँ हाम्रो त्यो ट्रेन्ड। कति क्रियाशील सदस्य बराबर प्रतिनिधि छनौट हुन्छ? त्यस्तो यति बराबर भन्ने छैन। हाम्रो विधानमा अनुसार एउटा वार्डमा 150 जना बराबर 15 जना क्षेत्रीय प्रतिनिधि हुन्छन्। 1 जना वार्ड सभापति पनि त्यो भोटर्स हुनुहुन्छ। भने 16 जना 150 बराबर 15 जना एउटा वार्डमा।
अनि 150बाट 250 गएपछि फेरि त्यसमा 10 जना थपिनुहुन्छ, 25 जना। 250बाट 350 भयो भने फेरि 10 जना थपिनुहुन्छ, 350बाट यसो गर्दा गर्दै हामीले 75 को सीमा ननाग्ने गरी 75 भन्दा बढी चाहिँ त्यहाँ 2000 क्रियाशील सदस्य भए पनि 75 भन्दा बढी एउटा वडाबाट हुँदैन, भएन। नत्र 750 जनासम्मकोमा करिब 75 आउँछ होला। त्यसरी चाहिँ हामीले प्रतिनिधित्व चाहिँ छानिने चाहिँ व्यवस्था छ। रूपन्देहीबाट केन्द्रीय महाधिवेशनमा कति प्रतिनिधि छनौट होलान् भन्ने आकलन त्यस्तो छ? केन्द्रीय महाधिवेशन त छ हाम्रोमा त एउटा क्षेत्रबाट 25 जना महाधिवेशन प्रतिनिधि जानुहुन्छ र त्यसमा चाहिँ हाम्रो जिल्लामा रहनुभएका केन्द्रीय सदस्यहरू पदाधिकारीहरू उहाँहरू पदेन महासमिति सदस्य हुनुहुन्छ, त्यो जोडिन्छ। हाम्रो 5 क्षेत्र भयो, त्यो 5 क्षेत्रको हिसाबले 125 जना महाधिवेशन प्रतिनिधिहरू चाहिँ हाम्रो जिल्लाबाट जानुहुन्छ। सर्वसम्मत रूपमा प्रतिनिधि छनौट गर्ने रूपले कसरी नेपाली कांग्रेस लागिरहेछ? यहाँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ। होइन, हामी यो जिल्लामा सकभर जिल्लामै नभए पनि हामी यो क्षेत्रलाई सकभर सर्वसम्मत रूपबाट चाहिँ अगाडि बढाउँ, सर्वसम्मत बनाऊँ भनेर हामीहरू लागिरहेका छौँ। अब कति सम्भव हुन्छ कति हुँदैन अब त्यो त भविष्यले बताउला। तर सकभर चाहिँ किनभने जसरी हामी सर्वसम्मत रूपमा चयन गर्न सकियो भने आपसी विवाद, आफ्नो आन्तरिक विवाद पनि भोलिका लागि पनि नहुने र एउटा चाहिँ एक भएर सबै पार्टीको साथीहरू एक भएर अगाडि बढ्ने परिस्थिति आउँछ। त्यो हुनाले पनि हामीले सकभर हामीले अब केन्द्रीय नेताहरूलाई पनि आग्रह गरेका छौँ, तपाईँहरूले पहल गरिदिनुहोस्, सकभर जिल्लाभरि नै एउटा चाहिँ सहमतिको वातावरणमा जाउँ। अब यहाँ हामीलाई अहिले पदको चाहिँ अभाव छैन, यहाँ इच्छा हुने साथीहरूले पद चाहिँ बेगर चाहिँ बस्नुपर्ने अवस्था छैन। धेरै पद छन्, तर साथीहरूले चाहिँ अब के भने राजनीति गर्ने भनेपछि महत्त्वाकांक्षा त हुन्छ नै, तर अति महत्त्वाकांक्षा राखिदिनु भएन। अति महत्त्वाकांक्षा कसैले राखिदिएन भने सबै साथीहरूलाई चाहिँ एडजस्ट गर्ने चाहिँ अवस्था अहिले छ अहिलेको विधान अनुसार। पार्टी केन्द्रमा जसरी गुट उपगुटहरू देखिन्छन् त्यसरी यो क्षेत्रमा तल्लो तहमा त्यसको प्रभाव कतिको छ? होइन, अब यस्तो तपाईँले अब कुरा उठाइहाल्नुभयो। यो मुहान नै धमिलो भएपछि तल सङ्लिँदै आए पनि तल केही चाहिँ अलिकति बग्दै आएर केही धमिलो चाहिँ त देखिन्छ। तर त्यसलाई चाहिँ हामीले फिल्टर गर्ने प्रयास चाहिँ गरिरहेका छौँ होइन। अब कतिसम्म सम्भव हुन्छ अब त्यो त हरेक पार्टीमा, नेपाली काङ्ग्रेसमा मात्रै होइन, नेपालका हरेक चाहिँ राजनीतिक पार्टीहरू र अझ यो बहुदलीय व्यवस्थाका पार्टीहरूमा त त्यो स्वाभाविक पनि हो। तर त्यसलाई चाहिँ हामी आन्तरिक रूपमै मिलाउन चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। केन्द्रमा पनि केन्द्रीय सभापतिमा अहिलेसम्म 7-8 जनाको नाम सार्वजनिक भइसकेको छ। हजुर। त्यसको असर कतिको पर्छ यहाँ? त्यसको असर खास पर्दैन, हामीलाई खास पर्दैन। केन्द्रमा पनि अन्तिममा अब इच्छा त सबै जाहेर गर्ने कुरा स्वाभाविकै हो, तर अन्तिममा चाहिँ त्यस्तो अवस्था आउला जस्तो लाग्दैन। अब माथिको पनि त्यहाँको वातावरण हेर्दा अन्तिममा 2-3 जना नेताहरू बाहेक चाहिँ अरू रहँदैनन् होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। निर्वाचन त निर्वाचनै हुन्छ। मलाई लाग्छ सर्वसम्मत चाहिँ हुन अलि गाह्रै जस्तो लाग्छ मलाई।
युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने पुस्तान्तरण गर्ने भनेर युवा वर्गहरू लागिरहँदाखेरि युवाले फेरि त्यही विगतदेखि नै 40-50देखि नै 4-5 दशकदेखि नै नेतृत्व लिइरहेको व्यक्तिकै पछि लागेर उनीहरूलाई नै माथि पुर्याउनु पर्ने बाध्यता युवालाई कसरी आइरहेको छ? बाध्यता भन्दा पनि अब यो अब हाम्रो पार्टीको पहिलो पुस्ताको यो अन्तिम पटक हो। त्यसपछि उहाँहरू फर्किनुहुन्न? मलाई लाग्छ यो अन्तिमै पटक हो। अन्तिम पटक एकपटक उहाँहरूले चाहिँ एउटा इच्छा जाहेर गरिसकेपछि यत्रो पार्टीमा लगानी गर्नुभयो, त्याग गर्नुभयो, जेल खानुभयो होइन, धेरै लगानी गरेर आएर पार्टीलाई यो स्थानमा ल्याउनु हो र देश चलाउने अवस्थामा पनि पुर्याउनु भयो। उहाँहरूलाई एकपटक अब अन्तिम मौका दिउँ भनेर युवाहरूले पनि युवा नेताहरू जो केन्द्रीय सदस्यहरूमा चाहिँ सक्रिय हुनुहुन्छ उहाँहरूले पनि एउटा त्यो किसिमको भावना राखेर एकपटकलाई चाहिँ दिउँ अनि त्यसपछि त उहाँहरू आफै चाहिँ बिदा हुनुपर्छ भन्ने किसिमको एउटा भावना राखेर नै गर्नुभएको हो जस्तो मलाई लाग्छ। त्यसो भए अहिले पनि युवाले नेतृत्व चाहिँ पाउँदैन? अहिले त्यति सम्भावना देखिया छैन र ठ्याक्कै आँट गर्ने युवा पनि अब देखिए जस्तो चाहिँ। यहाँहरूले नपत्ताउनु भएको हो कि यहाँहरूका कार्यकर्ताले नपत्ताएको हो कि युवाहरूलाई? होइन, मलाई त्यस्तो लाग्दैन। सायद युवा नेतृत्वले नै आँट नगरेको हो कि भन्ने चाहिँ मलाई त्यो हिसाबले नेतृत्व स्थापित कहिले हुन्छ त? नेतृत्व त तयार हुने नै भएन त? अब अर्को महाधिवेशनबाट चाहिँ बल्ल सुरु होला। यहाँ पनि अहिले क्षेत्रीय सभापति हुनुहुन्छ। अब हामी हरि लम्साललाई कुन भूमिकामा देख्न सक्छौँ, देख्न पाउँछौँ? मैले अघि नै भनिसकेँ, यो हामी सकभर क्षेत्र सबै वार्डदेखि नै जिल्लासम्म हाम्रो स्तर भनेको त्यही नै हो। त्यहाँसम्म चाहिँ सकभर सर्वसम्मत होस् भन्ने चाहना चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो छ। त्यो सर्वसम्मत गराउने सवालमा अब मेरो उपस्थिति कहाँ बस्दा हुन्छ त्यो साथीहरूले नै एउटा चाहिँ सल्लाह गरेर ल तिमी यहाँ बस भने यहाँ बस, यसरी चाहिँ जाउँ, यसरी जाँदाखेरि सर्वसम्मत हुन्छ भनेर भनेको अवस्थामा मेरो चाहिँ कुनै त्यस्तो आफ्नो व्यक्तिगत चाहिँ छैन। पार्टीको आवश्यकता अनुसार होइन। अब त्यो सहमतिको अवस्था रहेन भने त्यसपछि त्यो पहिला त्यो पहल गरौँ अनि त्यसपछि कहाँ चाहिँ उपयुक्त हुन्छ त्यसमा चाहिँ अब साथीहरूसित सल्लाह गरेर एउटा निर्णयमा चाहिँ पुग्नु पर्ला। विभिन्न माध्यम मार्फत, खास गरी सामाजिक सञ्जाल मार्फत विभिन्न तहको नेतृत्व लिनको लागि उहाँहरूले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूको व्यवस्थापन यहाँहरूले कसरी गर्नुहुन्छ? त्यही त मैले त्यो पनि अघि भनिसकेँ, व्यवस्थापन गर्न गाह्रो चाहिँ छैन। तर तल्लो तहमा रहेर अलि मेहनत गरेर कार्यकर्तासँग नजिक रहेर काम गर्नुभन्दा पनि कार्यकर्ताहरू अथवा अलि माथिल्लो तहमा पुग्न चाहनेहरू चाहिँ नेताको नजिक रहेर काम गर्न अलि बढी इच्छुक देखिनुको कारण के हो नि? जस्तो कार्यकर्तासँग र जनतासँग भिजेर काम गर्नुभन्दा त नेतासँग काम गर्नुभन्दा जनतासँग भिजेर काम गर्नु फाइदा थियो होला नि त? होइन, त्यो राजनीति गर्ने मान्छे चाहिँ ले गर्ने कुरै त्यही हो। किनभने एउटा तल्लो लेभलमा ग्रास लेभलमा चाहिँ आफूले केही गर्न सकिएन, साथीभाइहरूसित सम्पर्क गर्न सकिएन भने भोलिको त्यो राजनीति चाहिँ स्थिर चाहिँ नहुन सक्छ। क्षणिक लाभको लागि अथवा क्षणिक फाइदाको लागि अब त्यसो गरेर चाहिँ दीर्घकालीन रूपमा चाहिँ राजनीति गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यस कारणले चाहिँ हाम्रो आधार क्षेत्र भनेकै वार्ड हो र त्यहाँका हाम्रा क्रियाशील सदस्य हुन्। तिनीहरूसितको सम्पर्क र उनीहरूसितको बसाइ उठाइ, राजनीतिक गतिविधि, सङ्गठन जसले गर्न सक्छ त्यो नै वास्तवमा एउटा दीर्घकालीन रूपमा ढिलो चाँडो ऊ चाहिँ माथि आउन सक्छ। तपाईँले भने जस्तै अब त्यत्तिकै माथि नेताहरूको सम्पर्कमा मात्रै गएर चाहिँ राजनीतिले व्यक्तिगत रूपमा पनि फाइदा गर्दैन र पार्टीलाई पनि त्यति चाहिँ फाइदा गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। यहाँले अघि पनि भन्नुभएको छ नेपाली कङ्ग्रेसलाई नागरिकले तिमी प्रतिपक्षमा बस भनेर मत दियो, अहिले सत्ताको नेतृत्व गरिरहेछ। यो परिस्थिति अब कसरी सिर्जना भयो, यसलाई कसरी लिनुहुन्छ यहाँले? यसमा वास्तवमा यो चाहिँ एक किसिमको के भने यो राजनीतिमा एउटा कहिलेकाहीँ अचम्मका खेल कुराहरू पनि हुन्छन् भन्ने हुन्छ। वास्तवमा नेपाली काङ्ग्रेसले अहिले सत्तामा जानुपर्छ भनेर सोचेको पनि होइन। हामीले पनि नेपाली काङ्ग्रेस प्रतिपक्षलाई जनताले प्रतिपक्षमै बस 5 वर्षको लागि भनेर जुन म्यान्डेट दिए त्यही अनुसार नै चाहिँ अगाडि बढिरहेको थियो र प्रतिपक्षको भूमिकामा पनि उसले अब आफूलाई जुन साइजमा जनताले राखेका थिए त्यही हिसाबले कहिल्यै तपाईँहरूलाई याद होला प्रतिपक्षको भूमिकामा रहँदा पनि कङ्ग्रेसले सत्तापक्षलाई कहिले पनि असहयोग गरेको चाहिँ थिएन, सहयोगै गरेको थियो। अब साह्रै नराम्रा कामहरू त्यस्ता भएको भए अब त्यसमा त आफ्नो कुराहरू राख्ने कुरा अलगै थियो। तर पनि यहाँसम्म कि सरकारको नीति र कार्यक्रमलाई पनि समर्थन गरेको प्रतिपक्ष हो। त्यो अवस्थामा उसले चाहिँ कहिले पनि सत्तामा जाने चाहिँ सोचेको पनि थिएन। आखिर देशको परिस्थिति अब जुन हिजो निर्वाचनको बेला करिब माओवादी केन्द्र र एमाले मिलेर चुनाव लडेको अवस्थामा र पछि उहाँहरू दुईटा पार्टी मिलेर नेकपा बन्दै गर्दा करिब 2/3 बहुमत को अवस्थामा र उपेन्द्र यादवजी पनि सहभागी भइसकेपछि 2/3 अवस्थामा हुँदा पनि त्यति चाहिँ मुलुक जुन हिसाबले जनताले सोचेर ती पार्टीहरूलाई चाहिँ मत दिएका थिए त्यो चाहिँ अवस्था त्यसरी त्यो जनताको एउटा इच्छा र आकाङ्क्षालाई पुरा गर्न सकेको अवस्था देखिएन र आफूभित्रै एउटा आन्तरिक झमेलोले अब आन्तरिक कारणले गर्दा त्यो नेकपा माओवादी र एमाले दुईटा पनि फुट्नु पर्यो र त्यही भित्र पनि एमाले भित्र पनि ठुलो चाहिँ द्वन्द्व सिर्जना भयो र त्यो हालसम्म पनि अझै कायमै छ। अझ भोलि के हुने हो त्यो अवस्था सबैलाई थाहा छँदैछ। त्यो अवस्थामा देशलाई कमसेकम अब एउटा जिम्मेवार पार्टीको हिसाबले पनि त्यसै अब छोडिदिनु पनि भएन। अब सबैको सहयोग लिएर कमसेकम यो देशको बिग्रिँदो अवस्थालाई सम्हाल्न सकिन्छ कि भनेर त्यही पनि उहाँ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजी इच्छुक पनि हुनुहुन्थेन। अन्तिममा एउटा विकल्पको रूपमा केही सुधार्न यो बिग्रेको राजनीति थियो त्यसलाई केही सुधार्न सकिन्छ कि भनेर चाहिँ अब कङ्ग्रेसले नेतृत्व लिएको मात्रै हो। यसलाई चाहिँ सबै पार्टीहरूको सहयोगले चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ अगाडि गएको हो भन्ने चाहिँ मलाई लाग्दछ। त्यो बाध्यात्मक परिस्थिति इच्छुक हुनुहुन्थेन सभापति भन्नुभएको छ। अहिलेको प्रमुख प्रतिपक्ष नेकपा एमाले इच्छा नभएको भए परमादेश मार्फत किन सत्ताको नेतृत्व लिन पर्थ्यो?
भनेर भनिरहेछ। होइन, त्यो भनिरहेको छ। तपाईँहरूले पनि सुन्नुभयो होला, हाम्रो पार्टी सभापतिले पटक पटक मेरो इच्छा छैन प्रधानमन्त्री हुनलाई भनेर पटक पटक मिडियाहरूमा पनि बोल्नुभएकै हो। तर एउटा राजनीतिमा कहिलेकाहीँ यस्तो बाध्यात्मक परिस्थिति आउँदो रहेछ। त्यही भनौँ न, त्यो बाध्यात्मक परिस्थिति लाई चाहिँ क्याच गर्नुभएको मात्रै हो। उहाँको इच्छा चाहिँ त वास्तवमा, किनभने पटक पटक भन्नुभएको पनि हो। धेरै पटक चाहिँ अब नेताहरूले, अरू विपक्षी नेताहरूले गएर उहाँसित चाहिँ हारगुहार गर्दा पनि नमान्नु भएको अवस्था थियो तिनीहरूलाई। गठबन्धनलाई कसरी लिनुहुन्छ? जस्तो नेकपा माओवादी, नेपाली कङ्ग्रेसको गठबन्धन। अब गठबन्धन त यो पनि बाध्यात्मक परिस्थिति पर्यो। यो गठबन्धनलाई चाहिँ सकभर त अझ एमालेलाई पनि अब एउटा साथमा लिएर उसको नि समर्थन लिएर कमसेकम यो अर्को चुनावसम्म राष्ट्रिय सरकार सकभर चाहिँ राष्ट्रिय सरकार बनाउने, नभए उसको एमाले आएन भने पनि उसको सहमतिमा र उसित सरसल्लाहमै यो गठबन्धन एउटा भए पनि एमालेको पनि सरसल्लाहमा चाहिँ अगाडि बढ्नुपर्छ कमसेकम यो चुनावसम्म, अर्को चुनावसम्म भन्ने मलाई लाग्छ। यहाँले अघि पनि कोट्याउनु भएको छ, सरकारको नेतृत्व गरिरहँदा कतै पार्टीको महाधिवेशनहरू अलमल हुने हो कि भनेर पनि भन्नुभएको छ। त्यसको प्रभाव कतिको पर्छ? त्यसको धेरै थोरै प्रभाव त पर्छ नै, किनभने जब पार्टी सभापति नै र पार्टीका मुख्य नेताहरू नै अब सरकारमा रहने अवस्थामा केही प्रभाव त अवश्य नै पर्छ। तर पनि हामीलाई अहिले भनिहाल्ने संवैधानिक बाध्यताले गर्दाखेरि अब जसरी पनि गर्नुपर्ने अवस्था छ। त्यो कारणले पनि अब यहाँ सुन्न त अब कता कता सुनिएको छ, यो शून्य समय, यो कोभिडको कारणले चाहिँ अब यो शून्य समय जुन सर्वोच्च अदालतले चाहिँ एउटा निर्णय गरेको थियो, त्यो त मलाई लाग्छ त्यो खास यो राजनीतिमा चाहिँ शून्य समय भन्ने चाहिँ हुँदैन। त्यो अर्थमा चाहिँ यसलाई चाहिँ खासै अर्थपूर्ण रूपमा चाहिँ अब हाम्रो पार्टी नेतृत्वले लिनु होला जस्तो चाहिँ लाग्दैन। र जसरी पनि चुनाव हुन्छ भन्ने उसमा छ, त्यति प्रभाव त केही त अब पर्छ। केही अब यत्रो मुलुक यस्तो त्यति राम्रो अवस्थामा पनि छैन, यसलाई सुधारेर लानु छ अनि महाधिवेशन पनि गर्नु छ। त्यहाँ त केही अप्ठ्याराहरू त रहन्छन् नै। नेपाली काङ्ग्रेसले केन्द्रीय नेतृत्वको लागि विधान त 4 वर्ष कार्यकाल तोकेको छ। त्यसमा 1 वर्ष सभापतिले, 1 वर्ष विधानले नै दिन्छ। त्यो पनि समय कटिसकेको छ। फेरि संविधानको प्रयोग गरेर 6 महिना समय थप गर्न पाइन्छ। त्यो पनि भदौमा सकिँदैछ। त्यसपछि फेरि कोभिडको बहाना बनाएर फेरि शून्य समय भनेर अझै कति लम्बाउनु खोज्या होला? होइन, त्यो बहाना भन्दा पनि अब अलिकति यो रियालिटी पनि हुनसक्छ। किनभने कोभिड त अझै हामी बिच छ नै। अलिकति त्यो कारणले पनि भोलि आफै सरकारमा हुने अनि चाहिँ अब सरकारका निर्देशन आफ्नै पार्टीले उल्लङ्घन गर्ने। काठमाडौँकै कुरा गर्नुहोस्, राति 8 बजेपछि चाहिँ अहिले गाडी पनि चलाउनु पाइँदैन। धेरै आलोचना पनि भएको छ, 8 बजेपछि बल्ल कोभिड आउँछ भनेर पनि भइरहेछ। अब राति चाहिँ कोभिड आउने, दिउँसो चाहिँ अनि महाधिवेशनहरूसम्म गर्ने, अनि 25-50 जनाभन्दा बढी जम्मा नहो पनि भन्ने, अनि फेरि यता महाधिवेशन गर्ने भन्दा त अब वार्डमै पनि कम्तीमा तपाईँको 100 जनाभन्दा बढी त सानै वार्डमा पनि हुन्छन् प्राय सहरी इलाकाहरूमा। अब त्यो अवस्था पनि किन आफै सरकारमा भएपछि त्यो अवस्थालाई पनि मध्यनजर गरेर जनताको पनि स्वास्थ्यको ख्याल चाहिँ अब सरकारले त गर्नु पर्यो नि। सरकार भने त हाम्रो अभिभावक हो, चाहे जोसुकै होस्। अभिभावकले आफ्ना परिवारका सदस्यहरू
मरे मरुन्, जहाँ जेसुकै गरून् भनेर भन्न त कुनै पनि अभिभावकले सक्दैन। अब कोभिडको अवस्था योभन्दा बढ्दै गयो भने त्यसमा भने त्यो पनि एउटा बाध्यात्मक परिस्थिति हुनसक्छ। अब यदि नेतृत्वले फेरि पनि समय सार्यो भने यहाँहरू स्वाभाविक मान्नुहुन्छ त्यसलाई? हामी यसरी बिना कारण सर्यो भने त त्यसलाई स्वाभाविक मान्न अलि सकिएन। अब त्यस्तै कारण आयो र हामी पनि हो यो कारण ठिक हो भन्ने किसिमको उसमा कन्भिन्स हुन सकियो भने अब त्यो त स्वाभाविकै मान्नु पर्ला। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? होइन, दर्शकहरूलाई त अब राजनीतिक कुरा त धेरै गरियो हाम्रो पार्टीका कुराहरूको बारेमा। अब सबभन्दा त मैले दर्शकहरूलाई यो कोभिडको बेला छ, पहिला आफ्नो स्वास्थ्यको ख्याल गरौँ, बिना काममा यताउता भिडभाडमा चाहिँ हिँड्ने जाने कामहरू नगरौँ। आफू र आफ्नो परिवार, आफ्नो टोल, आफ्नो गाउँमा सबैलाई एउटा सचेत हुने चाहिँ सचेतना गराउने काम चाहिँ गरौँ। यो कोभिडबाटै बचौँ सबभन्दा पहिला, त्यसपछि त अनि अरू कुराहरू गर्ने त ज्यान रहेदेखि भोलि हरेक कुरा गरौँला, त्यही नै भन्न चाहन्छु। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति हरि लम्साल। हामीसँग नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ त्यस विषयमा छलफल गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।